सन् 1969 को जुलाई में चंद्रमा में मानवले पाइला टेकेको कुरा आजसम्म पनि विवादित छ। नासाले पठाएको अपोलो 11 नै झूठो भन्ने कयौं भ्रमहरू छन्। तर अमेरिकी अंतरिक्ष यात्री नील आर्मस्ट्रङ र एडिन अल्ड्रिनले सन् 1969 जुलाई 20 मा पाइला टेकेको यथेष्ट प्रमाणहरू छन्। चन्द्रमामा मानव पाइला अमेरिकी अभियान बारे विद्यमान सिद्धान्तको भ्रम र सत्यता आजको भिडियोमा चर्चा गर्नेछौ। आउनुस् भिडियोलाई सुरु गरौं। सन् 1969 को जुलाई महिनामा पहिलो पटक चन्द्रमामा मानवले पाइला टेकेको दृश्यको प्रसारण संसारभरि 10 लाख मानिसले हेरेका थिए। तर अहिले पनि मान्छेले चन्द्रमामा कहिले पाइला नहालेको जिद्दी गर्ने मानिसहरू पनि छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार विभिन्न सर्वेक्षणमा झण्डै 5% अमेरिकीहरूले चन्द्रमामा मानिसले पाइला टेकेको भन्ने कुरा नक्कली थियो भन्ने विश्वास गरेको पाइएको छ। यो संख्या सानो जस्तो लाग्छ, तर षड्यन्त्रको सिद्धान्त कन्स्पिरेसी थ्योरी जीवितै राख्न यो संख्या पर्याप्त छ। द मुन होक्स अभियान। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क के हो भने, सन् 1960 अमेरिकी अन्तरिक्ष कार्यक्रमसँग चन्द्रमामा पुग्न सफल हुनका लागि आवश्यक प्रविधि थिएन। उनीहरूको तर्क छ, यो असम्भव कुरा भन्ने बुझेपछि नासाले रुससँग अन्तरिक्षमा जाने होडको प्रतिस्पर्धामा निर्णायक धक्का पुर्याउन कतै नक्कली अवतरण गरेको थियो। त्यसबेला सोभियत संघ चन्द्रमामा जाने कुरामा अमेरिकाभन्दा अगाडि थियो र उनीहरूको यान चन्द्रमाको सतहमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। नील आर्मस्ट्रङको मानवका लागि एक पाइला तर मानवताका लागि ठूलो फड्को भन्ने उक्तिको आधिकारिकताबारे प्रश्न गर्ने किसिमका कथाहरू अपोलो 11 घर फर्किएदेखि नै फैलिन थाले। वी नेभर वेन्ट टु द मुन अमेरिकाज 30 बिलियन डलर स्विन्डल नामक पुस्तक सन् 1976 प्रकाशित भएपछि अमेरिका चन्द्रयात्राको कथा मिथ्या भएको विश्वास गर्नेको संख्या बढ्यो। त्यो बिल केसिङ नामक पत्रकारले लेखेका थिए। उनी नासा सम्बद्ध एक निकायमा जनसम्पर्क अधिकृतका रूपमा कार्यरत थिए। उक्त पुस्तकमा थुप्रै तर्कहरू प्रकाशित थिए जुन पछि कोही पनि चन्द्रमामा पुगेको छैन भन्ने तर्क गर्नेहरूले प्रयोग गर्न थाले। हावा नभएको ठाउँमा झण्डा कसरी फरफरायो, त्यो सूचीमा पत्रकारहरूले उपलब्ध गराएको प्रमाण संलग्न छ। चन्द्रमाको सतहको पृष्ठभूमिमा ताराहरू देखिन्छन्, तर हावा नभएको वातावरणमा अमेरिकी झण्डा फहराएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका अन्तरिक्ष अनुसन्धानकर्ता माइकल रिच यो दावी काट्ने वैज्ञानिक आधार भएको बताउँछन्। आर्मस्ट्रङ र बज एल्ड्रिनले झण्डा गाड्न चन्द्रमाको सतहमा लगाएको बलका कारण झण्डा खुम्चिएको हो, अनि चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 6 गुणा कम भएकाले त्यही आकारमा बसेको हो भन्ने ती वैज्ञानिकको भनाइ छ। ताराविहीन आकाश। चन्द्रमामा मान्छे पुगेकै छैनन् भन्नेहरूले चन्द्रमाको तस्विरमा आकाशमा तारा नदेखिएको तर्क अगाडि सार्छन्। तस्विरमा अँध्यारो र उज्यालो बीच उच्चतम फरक देखिन्छ। रोचेस्टर युनिभर्सिटी अफ टेक्नोलोजीका एस्ट्रोफिजिक्सका प्राध्यापक ब्रायन कोब्लिन चन्द्रमाको सतहले सूर्यको किरण परावर्तन गर्ने र त्यसैले तस्विरमा असाध्यै चम्किलो देखिने तर्क गर्छन्। उनी भन्छन्, यही चम्किलोपनले तुलनात्मक रूपमा ताराहरूको कम चम्किलो प्रकाशलाई झन कालो बनाइदियो, त्यसैले हामीले अपोलो 11 लक्ष्यका तस्विरमा हामी तारा देख्दैनौँ। फोटो खिच्न पनि अलि बढी समय लागेको हुनुपर्छ। नक्कली पाइलाहरू। अन्तरिक्ष यात्रीका पदचिन्हहरू पनि षड्यन्त्रको सिद्धान्त मान्नेहरूका तारोमा परेका छन्। उनीहरूको तर्क छ, चन्द्रमामा आर्द्रताको अभावमा एल्ड्रिनका आश्चर्यजनक पाइलाका छाप बन्न असम्भव छ। तर एरिजोना स्टेट युनिभर्सिटीका प्राध्यापक मार्क रबिन्सनले त्यसको वैज्ञानिक विश्लेषण गरेका छन्। उनको भनाइ छ, चन्द्रमाको माटोमा चट्टानको तह र रेगुलित भनिने धुलोको तहले छोपिएको छ। यो तह अशाब्दै कोमल छ र त्यसमा पाइला टेक्दा पर्ने दबावले प्रष्ट छाप बस्छ। माटोका कणहरू एकअर्कासँग टाँसिने प्रकृतिका हुने भएकाले जुत्ता हटाउँदा पनि पाइलाको छाप बाँकी रहन्छ।
रबिन्सन भन्छन् चन्द्रमाको सतहमा रहेका पाइलाका छाप 10,00,000 वर्षसम्म पनि त्यही रहिरहनेछन् किनभने त्यहाँ वायुमण्डल पनि छैन र वायु पनि छैन। यस्ता मान्यता विरुद्ध कस्ता प्रमाण छन् त? नासाले हालै सार्वजनिक गरेका अपोलो 11 अवतरण गरेका क्षेत्र अहिले कस्तो स्थितिमा छन् भन्ने देख्न पाइन्छ। सन् 2009 चन्द्रमालाई घुमिरहेको यान एलआरओले पठाएका तस्विरहरूले चन्द्रमामा साँच्चिकै अवतरण भएको थियो भन्ने देखाउँछन्। तस्विर मध्ये अपोलो 11 अवतरण गरेको स्थानमा त्यहाँको माटोमा परेको छाप र अन्तरिक्ष यानको अवशेष देख्न सकिन्छ। एलआरओले 6 जनाको समूहले गाडेको झण्डा अहिले पनि गाडिएको अवस्थामा रहेको देखाउँछ र त्यसले चन्द्रमाको सतहमा परेको छाप पनि खिचेको छ। माथि उल्लेख गरिएका षड्यन्त्रका सिद्धान्तहरू निराधार भएको प्रमाणित भइसकेको भए पनि ती अझै निकै लोकप्रिय छन्। सत्य चाहिँ के हो भने 20 जुलाई सन् 1969 निल आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका थिए भन्ने प्रमाणित गर्न यथेष्ट वैज्ञानिक प्रमाणहरू छन्। हस् त आजका लागि हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई धेरै साथीहरूसम्म पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।